आज मैले अर्क सम्पङलाई भेटेर आएँ, भदनको मेयर होइन, उहाँ यति राम्रो हुने, उहाँ ट्यालेन्ट मान्छे हो, त्यो 84 सालमा त उहाँलाई जिताउनु पर्छ। तपाईँले आज खुद भेट्नुभयो, अरू बेला त भिडियोमा सामेल सञ्जाल मात्रै देख्नुभयो? देखेको थिएँ। त्यो सामेल सञ्जालमा देख्दाको अवस्था र आज खुद प्रत्यक्ष हेर्दाको अवस्थामा के त्यो सामली के अरे सामली सञ्जालमा देख्ने अवस्था उहाँको अलि रिसापन अलि कडा कडा जस्तो, तर मान्छे स्वयं आँखा जुझाएर हामीले त्यो गर्दाखेरि चाहिँ मान्छे त यति मिलनसार हुनुहोस्, यति मान्छे त एउटा मान्छेको मनमा पाप हुँदो रहेछ, एकदम खुल्ला हिजाएले एकदम होइन। म यस्तो मान्छे देखेको, मैले चाहिँ किनभने हर्का साम्फाम भनेको हाम्रो लागि साँच्चै हो, देशको लागि एउटा सबैको जनताको होइन सबैको लागि भगवान् हो। मैले भने बालन राम्रो मान्छे भेट्नु एकदम, अनि अब मैले बालनले भेटेको छुइनँ, बालन कस्तो छ? म गएको छु बालन साहकोमा गएको छु, तर म दिनभरि पर्खेर म दिनभरि पर्खेर फर्केको छु भेट नभेटिकन। तर हर्का साम्फामलाई भेट्न चाहिँ मैले किनभने मलाई टाइम धेरै लागेन, किनभने मेयर जस्तो मान्छे एउटा धरानको त एउटा राजै हो नि, हो कि भन्नु त धरानको त एउटा राजै हो, त्यही सुनचरीको त जिल्लाको त राजै हो नि, पशुपति आरेगामा जहाँ मान्छे पोल्छन् त्यहीँ गएर रातभरि मैले दाउरा मुढा त्यो मान्छे पोलेको आगोको खरानी भनौँ त्यो कोइलाहरू त्यो दाउराहरू जलिराखेको हुन्थ्यो त्यहाँ आगो तापेर, अनि म राति पनि त्यहीँ छुट्टेँ। तिलबहादुर सर यहाँलाई हार्दिक स्वागत, धन्यवाद। सुनकोशी लाई पनि अब धन्यवाद दिन चाहन्छु, आज तपाईँहरूले यो ठाउँमा मैले बोल्ने मौका पाउँदाखेरि धेरै खुसी पनि लागेको छ। दर्शकबिन, मैले भनिसकेको थिएँ योभन्दा अगाडि 38 वर्ष मरिसकेको मान्छे अहिले जिउँदै बोल्दै हुनुहुन्छ, अचम्म पनि लाग्यो होला, यो के हो भनेर बुझ्नलाई चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। तिलबहादुर सर, तपाईँको जीवनीबाट जाउँ, कार्यक्रम सुरुवात गर्नुभन्दा अगाडि जन्मेर 9 वर्षको उमेरमा गाउँ छोड्दाको अवस्था अलिकति सम्झिनु पर्दा कसरी सम्झिनुहुन्छ तिलबहादुर सर? राम्रो प्रश्न सोध्नुभयो, थ्याङ्क यू, धन्यवाद। मैले म गाउँ किन छोडेँ भन्दाखेरि, जब म 2029 सालको जन्म मदेखि माथिको दाइ सपङ्ग जन्मिनु भयो र मेरो घर पूर्व 5 त सरङ डाँडा वार्ड नम्बर 4 म जन्मेँ र म आमाकै कोखबाट अपाङ्ग जन्मेपछि, जब आमा छोरालाई म 18 महिना मेरो आमाले सिरकमा पोको पारेर राख्नुभयो, देखाउनु भएन गाउँलेलाई, किनभने म 18 महिनासम्म सिरकमा मेरा खुट्टा देख लुकाएर राख्नुभएको रहेछ मेरो मम्मीले, अनि 18 महिना राख्नुभयो। त्यसपछि गएर मेरो बुवा खगेन्द्र कुमार कार्की पहिले पञ्चायती व्यवस्थामा लाउतीको झोला बोक्ने, प्रमुख लाउती र पूर्ण कुमार शर्माको झोला बोक्ने हाम्रो सचिव हुनुहुन्छ मेरो बुवा चाहिँ, वडाको सचिव, अनि मेरो हजुरबा चाहिँ त्यहाँको चाहिँ पञ्चायती भनौँ अब गाउँको मुखिया अरे भन्छन् त्यतिखेर बेलामा, गाउँको मुखिया प्रधानपञ्च भनौँ न अध्यक्ष हुनुहुन्थ्यो, अनि बुवा जेलमा के अरे जिल्लामै बस्नुहुन्थ्यो, हजुरबा पनि उतै बस्नुहुन्थ्यो, अनि मेरो आमालाई चाहिँ अलसिनले यस्तो छोरो जन्मै अब गाउँ मासिन्छ भनेर, अब छोरी मान्छेहरू एउटा महिलाको दोष के को दोष, अब त्यो जानी जानी अपाङ्ग छोरो जन्मेस भनेर त दोष हुँदैन, तर वन जङ्गल जाँदा पदेमा पानी लिन जाँदा घाँस दाउरा गर्न जाँदाखेरि पनि त्यो अलसिनको अनुहार हेर्नु हुँदैन भन्ने, त्यस्तै भन्ने, अनि त्यही कुरा गर्ने, अनि मलाई पनि साथी भयो, 2 दिन स्कुल पढ्न जाँदाखेरि मलाई पनि मेरो त्यतिखेर म पढ्ने बेलामा कपी पिल्सिङ थिएन, खरी पार्टी थियो, तपाईँहरूलाई थाहा हुँदैछ होइन, खरीले लेख्नु पर्थ्यो, पार्टीमा लेख्नुपर्छ, अनि त्यसपछि गएर आमालाई त्यही कुरा गर्ने, अलसिनको अनुहार हेर्नु हुँदैन भन्ने, सँगै ऊ गर्ने, त्यसपछि गएर चाहिँ त्यस्तो भएपछि दिनरात आमाको आँखाबाट आँसु झर्ने, अनि मलाई पनि त्यही व्यवहार गरेँ, कमसेकम म मरेँ भने त कमसेकम म हिँड्छु, म मरेँ भने मेरो आमालाई राम्रो हुन्छ, समाजले राम्रो गर्छ भनेर म चाहिँ 2029 सालको जन्म 2038 साल 3 महिना पौष 15 गते बुधबारको दिन म पशुपति आर्यघाटमा आएको थिएँ, म मरेँ भने मेरो आमालाई राम्रो होस्, समाजले राम्रो गरून्, म अर्को जुनी लिन्छु भनेर चाहिँ म हिँडेको। तर त्यतिखेर हिँड्दाखेरि खुकुरी बोकेर हिँडेको थिएँ, ब्याग झोला बोकेर हिँडेको थिएँ, त्यसपछि गएर अनि अब कम्मलहरू बोकेर हिँडेको थिएँ, बोरा बोकेर हिँडेको थिएँ, अनि मेटासीको बोतलहरू भयो, मुसा मार्ने दबाईहरू भयो, त्यो सबै बोकेर बाटामा खाँदै हिँडेको। मैले 3 महिना लाग्यो मलाई, जस्तै पास्तर रबीबाट टोड्के कुसुन्डे हुँदै पेरुङ्गे हुँदै त्यो चेपचेकबाट म घिसिँदै चाहिँ म जङ्गलमा ओडारमा सुत्तै म झापा आइपुगेँ, झापा आइपुगेर म झापा दमकमा त्यतिखेर 38 सालको कुरो, कासुन्नु भन्दैनथे, नेपाल भन्थे, राजा गाउँ भन्थे होइन, पूर्वबाट निसाना यात्रु आइपुग्यो, निसाना यात्रु आएपछि म हुटमा कसैले नचिन्न, म हुटमा चढेर म कासुन्डुको नयाँ पुरानो बसपार अहिलेको पुरानो बसमा रत्नपार्कमा आएँ, रत्नपार्कमा आएँ, त्यहाँबाट रत्नपार्कबाट म ओर्लिँदाखेरि मैले भात केही खाएको थिइनँ, आन्द्राहरू सबै सुकेको थियो, ओर्लिँदाखेरि मात्रै ड्राइभर र खलासीहरूले थाहा पाएँ, त्यसपछि गएर म ओर्लेर भागेँ,
अनि त्यसपछि गएर मैले होटलमा भाडा पनि माझेँ, तिन महिनासम्म भाडा माझेँ। त्यसपछि गएर होटलबाट चाहिँ उ गरेर गरेँ, पशुपति आरेकातमा जहाँ मान्छे पोल्छन् त्यहीँ गएर रातभरि मैले दाउरा मुढा, त्यो मान्छे पोलेको आगोको खरानी भनौँ, त्यो कोइलाहरू, त्यो दाउराहरू जलिरहेको हुन्थ्यो, त्यहाँ आगो तापेर अनि म राति पनि त्यहीँ सुत्थेँ। चिसो महिना, ठन्डी महिनामा चाहिँ म राति त्यहीँ सुत्थेँ, जहाँ मान्छे पोल्छन् त्यहाँ पेटी चाहिँ तातो हुन्थ्यो, यस्तो पेटीहरू त्यहीँ सुत्थेँ। अनि त्यहीँ खुट्टा देखाएर त्यहाँ थुप्रै मलामीहरू आउँथे, मलामीहरूले चाहिँ त्यहाँ बिस्कुट बाँड्थे, त्यो मलामीहरूलाई त्यो अब खाजा पानी भन्छ नि, मलामी गएको बेला मरेको मान्छेहरूले मलामी गएको बेलामा अनि कसैले 5 रुपियाँ दिन्थे, कसैले 2 रुपियाँ 3 रुपियाँ दिन्थे, कसैले 5 रुपियाँ। तर त्यतिखेरको पैसा भनेको चाहिँ मैले ठुलो पैसा भनेको चाहिँ मैले 5 रुपियाँ देखिनँ, 1 रुपियाँको ढक्काइ देखेँ, 5 पैसा 10 पैसा 4 आनी 8 आनी गाई भएको पैसा मात्रै दिन्थे त्यतिखेर। तपाईँहरूलाई पनि थाहा छ होला, त्यही पैसा कलेक्सन गरेर 2 दिनको पैसा मेरो साथीभाइहरू धेरै माया गरेर गर्थे, थुप्रै साथीभाइ थिए, त्यो अब सडकमा बस्ने चाहिँ अब बच्चाहरू थुप्रै थिए, अनि मलाई माया गरेर जस्तो गर्थे। मेरो पैसा 2 दिनको लुटेर लगेपछि मेरो केही सिप लागेन, म रातभरि त्यहाँ बस्ने, 4 बजेपछि पश्चिमपट्टिको गेटमा पशुपति आर्यघाटको उता पश्चिमपट्टि बरपिबाको फेदमा बसेर मूर्ख बालु फुके, तेरो पैसा जस्ताको तस्तै छ, यो पैसाले तैँले कर्म दिने बाबु बन, जसले खाना पाएको सडकका बालबालिकाहरूको लागि एउटा बाबुको भूमिका निभा भनेर मैले अनि भोलिपल्ट मैले लगेर गौशाला इन्सपेक्टर अहिले जयराम सापकोटा एसपी हुनुहुन्छ, उहाँ इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँलाई नि हेल्प मागेर उहाँले गाडी लगेर पैसा निकालेर त्यो पैसा निकाल्दाखेरि 551,025 रुपियाँ भएको रहेछ, चानचुने मात्रै, कागजको नोट पाउने 4 लाख डुब्यो, 5 पैसा 10 पैसा 4 आनी 8 आनी त्यो त्यति भएकोपछि त्यो पैसा 5 लाखको बिटो मैले टेबलमा राख्दाखेरि मलाई हटेक भयो। मैले अब 2058 साल रात परिवारको चाहिँ एउटा भन्ने एउटा आर्यघाटमा त्यहाँ वरिपरि राखेको थियो, जलाउँदाखेरि पनि त्यहाँ विष्णु भगवान् भनेर चढाउन आउँथे, देश विदेशमा भक्तहरूले पनि चढाउँथे, 5 रुपियाँ 10 रुपियाँ 100को 50को 20को यस्तो त्यतिखेर मात्रै देखाएको थियो, त्यो पैसा पनि मैले लिन्थेँ। किनभने त्यसरी लिएर अनि पछि गएर पुलिसले अब जो मलाई उ गर सारिदिनु भनेपछि 5 लाखको बिटो त्यहाँ राख्दाखेरि 551,025 रुपियाँको बिटो राख्दाखेरि म मुर्छा परेँ, म हटेको भयो, मलाई कान्ति हस्पिटलमा के अरे टिचिङ हस्पिटलमा लगियो, 1 हप्ता त्यहाँ बसेँ। त्यसपछि जयराम सापकोटा इन्सपेक्टर हुनुहुन्थ्यो, उहाँले अब यसलाई एक्लै पैसा यत्रो पैसा देखाउनु हुँदैन भनेर 500को नोट सहयोग गर्दाखेरि 50,000, 1,000को नोट सहयोग गर्दा 1 लाख त्यस्तो गरेर उहाँहरूले दिनुभयो। अनि यो पैसाको के छ, घर परिवार लिनु अथवा जग्गा किन्नु भनेको थियो, होइन, मैले हिजो सडकमा भोएको चिजहरूलाई आज म बाबु भन्छु, आज म देशको लागि केही गर्छु भनेर चाहिँ भनेपछि उहाँहरूले उल्टै प्रहरी चौकी अथवा प्रहरी इन्सपेक्टर जयराम सापकोटा अलि एसपी हुनुहुन्छ, उहाँले नै उल्टै 10,000 पैसा थपिदिनु भयो। अनि मैले 2063 पैसा निकालेँ, 64 सत्ता दर्ता गरेर 13 जनावर सुरुवात गरेको, त्यही 13 जनावर अहिले 10 जना जाहिरी खान्छन्, अरू बाँकी अब अपाङ्ग बच्चा, द्वन्द्वपीडित, जेलका बच्चा, बाढी पीडित, कारागारका बच्चा, त्यस्ता बच्चाहरूको एउटा बाबुको जिम्मेवारी लिएर आज 16 वर्ष भयो यो चलाएको, र नेपाल सरकारले केही गरेको छैन, र नेपाल सरकारले मैले नेपाल सरकारको अपाङ्ग भत्ता पनि खाएको छुइनँ, तर देश विदेशमा जति पनि मिडियाहरू हुनुहुन्छ, जति पत्रकार बन्धुहरू हुनुहुन्छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ, कसैले बर्थडे मनाउनुहुन्छ, कसैले इच्छा खुवाउनुहुन्छ, देश विदेशमा रहने सम्पूर्ण नेपालीहरूले बर्थडे मनाइदिनुहुन्छ, कसैले बाबुआमा सोरोको नाममा खुवाउनुहुन्छ, यस्तै मुठीदानबाट अहिले पनि चलिरहेको छ, चलाइरहेछ, र नानी बाबुहरूको पढाइबाट वञ्चित गराएको छुइनँ, र खानपिनबाट वञ्चित गराएको छुइनँ, लाउनबाट वञ्चित गराएको छुइनँ। मान्छेले किन घाँस पास कपास भन्छन् होइन, जग्गा छरो पनि भाडामा लिएर टहरो बनाएर नानी बाबुहरूलाई तरकारी खेती गराएको छु, गाई पाले माडेले गाई दिएको छ, गाई 1 छाकमा 7 लिटर दुध दिन्छ, त्यो बच्चाहरूलाई बिहान जुरुक उठेर दुध र बिस्कुट खुवाउँछु, यस्तै गरेर कसैले बर्थडे मनाउने, कसैले 1 छाक खुवाउने, त्यस्तै गरेर अहिलेसम्म यहाँसम्म आएको छु। तिलबहादुर सर, तपाईँ मर्नु भनेर हिँडिसकेको मान्छे अहिले यो अवस्थामा आइपुग्दा, तपाईँ 57 जना बालबच्चाको पिता भन्दै गर्दा, अनि 10 जना जागिरेको पिता भन्दै गर्दा, यो संस्था त धेरैलाई थाहा छ, दर्शकलाई त्यो कस्तो संस्था हो, कहाँ छ, कहाँ दर्ता गर्नुभएको छ, त्यो भनिदिनु न। यो संस्था काठमाडौँको गोकर्ण नगरपालिका वार्ड नम्बर 4 रहेको छ, त्यहाँ चाहिँ 57 जना नानी बाबुहरू, 1 नम्बरमा अपाङ्ग बच्चा भए, 2 नम्बरमा द्वन्द्व पीडित, 3 नम्बरमा जेलका बच्चा, 4 नम्बरमा 72 साल भुइँचाला पीडित, साथै बाढी पीडित, त्यस्ता खालका बच्चाहरू छन्। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका बच्चाहरू छन्, त्यहाँ बाबुआमा नभएका बच्चाहरू छन्, र ती बच्चाहरू भनेको जस्तै मैले अहिलेसम्ममा तपाईँहरूकै मुठी दानबाट, तपाईँहरूकै सहयोगबाट प्राण बचाउने कामहरू
गरेको छु र ती नानी बाबुहरू भोलि देशको कर्णधार हो, भविष्य हो, कसलाई रहर हुन अनाथ हुन रहर हुन्छ र कसलाई अपाङ्ग हुन रहर हुन्छ र होइन, तैपनि हिम्मत कसेको छु तपाईँहरूको माया, तपाईँहरूको साथले, तपाईँहरू जुन जुन देशबाट बस्नुभएको छ तपाईँहरू सबैले सहयोग गर्नुभएको छ, माया गरिदिनुभएको छ, अनि पत्रकार भाइहरू जति पनि हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, तपाईँहरू सबैले माया गर्नुभएको छ। यो मेरो होइन, एउटा साझा फुलबारी हो, साझा फुलबारीमा हरेक किसिमको फुलहरू फुल्न सक्छ होइन, हरेक किसिमको फुलहरू बासना दिने फुल पनि फुल्न सक्छ, हरेक किसिमको फुलहरू फुल्न सक्छ। त्यही भएर यो मेरो होइन, तपाईँहरूको हो, आफू मरेर जाँदा पनि यो नानी बाबुहरूको यो संस्था कहिले मर्दैन। संस्थाको नाम सर? संयुक्त अपाङ्ग यतावत केन्द्र गोकर्णमा गोकर्ण स्थापना गर्नुभयो 2064 स्थापना गरेको, अहिले 16 वर्ष भयो र संयुक्त अपाङ्ग यतावत केन्द्र भनेर तपाईँले हेर्न पनि सक्नुहुन्छ अनि त्यहाँ आउनु पनि सक्नुहुन्छ। गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 राखेको छु, छर पनि जग्गा मैले कन्ट्याक्टमा लिएर 10 वर्षको कन्ट्याक्ट, अब 1 वर्ष मात्रै बाँकी छ र मैले सरकारसँग पनि यही मागेको छु कि मलाई भाडामा दियो जग्गा, कहीँ मैले अपाङ्ग भत्ता पनि खाइनँ, मलाई सरकारले केही पनि गरेको छैन। अरू अझै त्यो 57 जना बच्चाहरूलाई हेरचाह गर्ने छन् सबैजना, सबै महिनामा 1100 केजी चामल लाग्छ, दिनमा 30 केजी सकिन्छ होइन, नानी बाबुहरूको लागि पढाइ खर्च त्यस्तै हुन्छ। तपाईँको एउटा परिवार फ्यामिली काठमाडौँ ठाउँमा कति टिक्न सक्दैन भने, अब तपाईँको त्यत्रो 57 जनालाई दिनमा 30 केजी बोरा सकिन्छ, अब मुठी दानबाट यसरी चलेछ र पनि देश विदेशमा बस्ने जति पनि बन्धुहरू जति पनि सहयोगी दाताहरू हुनुहुन्छ हाम्रो लागि भगवान् हो, म यही भन्न चाहन्छु। कसैले बर्थडेको नाममा पठाउनुहुन्छ, कसैले अब बाबुआमा स्वर्गको नाममा पठाउनुहुन्छ, कसैले चाहिँ अब एनिभर्सरी मनाउनुहुन्छ त्यहीँ आएर होइन, किन उहाँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। म धेरैवटा देश घुमेँ, धेरैवटा देशभन्दा अति अमेरिका गएँ, अमेरिकामा मलाई जुन हाम्रो किराँत राई, हाम्रो केशव राई अनि हाम्रो भाइ, मेरो भाइहरू त्यहाँ छन् लगायत सबै, जस्तै नेपाली भान्सा घर, त्यसपछि गोर्खाली रेस्टुरेन्ट, त्यसपछि मेरो भाइ हेम थापा माया फाउन्डेसन लगायत, अनि अमेरिका जाँदाखेरि हाम्रो जति पनि भुटानी जति पनि हुनुहुन्छ, भुटानबाट आउनुभएको नेपाली दाजुभाइ हुनुहुन्छ, उहाँहरूले पनि धेरै सपोर्ट गरेर नानी बाबुहरूको लागि सपोर्ट भइरहेछ र मेरो माग यही हो कि म मरेर जाँदाखेरि पनि यो संस्था कहिले नमरोस्। जो जसले जहाँ जहाँबाट सहयोग गर्नुभएको छ तपाईँहरूको नाम शिलान्यासमा लेखिदिन्छु, तर सरकारसँग यही मात्रै कि अब विदेशबाट पनि पत्रकार गरे जति पनि हाम्रो पत्र पत्रिकादेखिलाई पत्रकारहरूले पनि पेल्नु पऱ्यो र विदेशबाट पनि पेलिदिनु पऱ्यो कि सरकारी जग्गा सुकुम्बासी भनेर हुकुम्बासीहरू बसेका छन्, बिल्डिङ ठडाएर बसेका छन् भने अब हामीले पनि पाउनु पऱ्यो, हामी भाडा तिर्छौँ, सरकारकै हो, सरकारले ट्याक्स तिर्छौँ भन्दा पनि हामीले नपाउने के कारणले नपाउने? यो देशको राज्य, यो देशको उसमा चाहिँ एउटा गरिबले बाहिरबाट मोबाइल लिएर आयो भने त्यसलाई चाहिँ छानबिन हुने, त्यसलाई चाहिँ कर डल्ल्याउने, अनि धनीले चाहिँ यहाँ 100 को 100 को किलो सुन लिएर आयो भने त्यसलाई चाहिँ कान नलाग्ने, अचम्म छ। त्यही भएर पनि मैले यही भन्न चाहन्छु कि सबै ठाउँमा यही भन्न चाहन्छु कि अब हामी कुनै दिन यदि सरकारले हाम्रो लागि, मैले अहिलेसम्म अपाङ्ग भत्ता खाएको छुइनँ, पाउनु पर्ने हो मैले, तर खाँदिनँ, तर ती नानी बाबुहरू त भोलि देशको गहना हो नि त, भोलि तिनै नानी बाबुहरू भोलि देश बनाउने हुन् होइन, तिनै नानी बाबुको बाबुआमा छ नि, तिनै नानी बाबुलाई भोलि मैले बनाउ उभ्याउँछु नि त। कोही इन्डियन आर्मी भएका छन्, कोही अब होटलका म्यानेजर भएका छन्, कोही कुक भएका छन् आफ्नो क्षेत्रमा, कोही कलाकार छन् आफ्नो क्षेत्रमा छन्, जति पनि नानी बाबुहरू छन् उनीहरू सबै पढ्छन्। त्यो पढाइको फी छ कि स्कुलले विद्यालयले लिन्छ? लिन्छ, त्यो पढाइको फीहरू हामीले अर्ध सरकारी भन्छ, सरकारी भन्छ, तर किनभने एउटा विद्यालयमा पढाउँदा पनि फी तिर्नुहुन्छ? तिरेको छौँ, तिर्नुहुन्छ है। अब फी तिरेन भने फेरि बच्चाहरू नपठाउनु भन्छ, पठाइदिइहाल्छ। ए हजुर, त्यो 10 जना जागिरी छ नि, कति पढाइ पढेर उनीहरूले 12 सिद्ध्याएर, प्लस टू सिद्ध्याएर मैले नागरिकता उनीहरूकै मैले बनाइदिएको हो। मैले त्यो नागरिकता बनाउँदा पनि म सायद नेपाली, एउटा गोर्खालीको छोरो, नेपालीको छोरो, म साँच्चै हिजो मर्न हिँडेको मान्छे सिडिओ जिल्ला पत्रकार कार्यालयमा धर्ना दिएर उ गरेर हान गोली मलाई भनेर उ गरेर थियो। हाम्रा छोराछोरीको नागरिकता बन्छ, तिरेको नागरिकता कसरी बन्दैन, के कारणले बन्दैन त? भोलि त्यो एउटा स्कुलमा गएर भर्ना गर्नु पऱ्यो, जन्मदत्ता चाहियो, नागरिकता चाहियो, एउटा केही जागिर खानु पऱ्यो, नागरिकता चाहिन्छ, हो कि भन्नु न? तिनीहरू पनि त मान्छे हो नि त, तिनीहरू पनि त देशको एउटा नागरिकता हो नि त, हो कि भन्नु न? मैले त्यो गरेर धर्ना दिएर गएर नागरिकता बल्ल 2000 कति सालमा त्यो हाम्रो रामरण यादव हुँदाखेरि, राष्ट्रपति हुँदाखेरि त्यो बेलामा जारी भयो र वीर वर्गको नागरिकता चाहिँ उहाँहरूले पनि बनाउनु पाए।
नानी बाबाले बनाउन सफलता गरे यति यो प्रगति यो भयो त मरिसकेको मान्छे फेरि आज जिउँदै अब यहाँ सुन्नु न मरिसकेको भन्दाखेरि कहानी अलिकति भन्दिन त 2038 सालमा घर छोडेर हिँडे म 2028 वर्ष पछाडि 71 सालमा 72 सालमा हुनु भेट भयो 2038 सालमा घर छोड्नु भयो 71 सालमा फेरि तपाईँले आफन्तलाई भेट्नु भयो भेट्नु भयो होइन 71 सालमा चाहिँ जब पत्रपत्रिकामा म त मरेँ भनेर ढाकोमा चिठी पठाइदिएर कसले पठाए त्यो थाहा छैन र मेरो बुवा आमाले मरे भने क्रियाकाज सबै गरिसक्नुभयो मेरो बुवा आमाले जब अनि मलाई मिडियाले नै मलाई माथि पुर्याए जस्तै नेपाल टेलिभिजन भयो होइन त्यसपछि गएर एपी वानदेखि लिएर कान्तिपुर हिमालय टेलिभिजन त्यसपछि लिएर नेपाल टेलिभिजनदेखि लिएर सबै माथि पुर्याएपछि ओ छोरो त के अरे अब बाँचेको रहेछ भनेपछि जब मेरो दाइ र मेरो बुवा काठमाडौँ आउनुभयो लिन म 71 सालमा 2071 71 सालमा अनि लिन आइसकेपछि अनि म अब भित्र पस्न खोला तर्नुपर्छ अब काम मरेको मान्छे क्रियाकाज गरेको मान्छेले भित्र पस्न दिँदैन अनि आमा 9 दिन सुत्केरी बसेर मलाई घ्याम्पाल छेपुरे घ्याम्पा फुटाएर म निस्केको मान्छे मरेको मान्छे म पुनर्जीवन पाएँ समाजले गरेँ नि त समाजले तपाईँ आमा बाबुको दोष थियो त त्यो आमा बाबुको थिएन समाजले त्यो गर्यो होइन हाम्रो समाज कतातिर गइरहेछ अहिले त्यही अब जस्तै जुन मेरो आमा र मलाई गाउँबाट निकाला गरे जुन मान्छेहरू मरेर गइसके अहिले उनीहरूको छोरा नाति त छन् उनीहरूको छोरा नाति त बुझेन यो अहिले यो जमाना हो कि कम्प्युटर जमाना हो अब सारा संसार पुग्छ नि त यो भिडियो त होइन त त्यतिखेर त थिएन नि त किनभने चिठी पठाउनु पऱ्यो हुलाकबाट जान्थ्यो अनि फोन मोबाइलहरू थिएन एकदम मान्छे अहिले पनि कति पाहाडको कुना कुनामा अहिले पनि त्यस्तो ठाउँमा छैन र अहिले पनि त्यस्तो अपाङ्ग भएका व्यक्तिहरू जति नि डिस्ट्रिक्टहरू भए ओझेलमै छन् स्कुल पनि देख्न पाएका छैन समृद्ध नेपाल सुखी नेपाली नारामा मात्रै दैनिक नेपाली खाडी मैले कोइरहेको छ त्यही भएर मैले तपाईँ बोल्दा बोल्दै म के भन्छु भने नि अब युवा आउनुपर्छ युवालाई देश चलाउन दिनुपर्छ जस्तै युवा कस्तो खालको आज मैले हर्खर सामपाङलाई भेटेर आएँ धरानको मेयर होइन उहाँ यति राम्रो हो नि उहाँ ट्यालेन्ट मान्छे हो त्यो 84 सालमा त उहाँलाई जिताउनुपर्छ जस्तै बालिन शाह जस्तै रवि लामिछाने जस्तै ज्ञानेन्द्र साई उहाँहरू किनभने अझै नयाँ नयाँ पनि आउनुहुन्छ होला अब हामीले आश के छ अबको युवा अबको जीवन जस्तो हर्का साम्पाङ भयो बालेन भयो त्यसपछि गएर रवि लामिछाने भयो त्यसपछि गएर ज्ञानेन्द्र साई उहाँहरू ले चाहिँ अब माथि आउनुभयो भने उहाँहरू देश चलाउन अगाडि बढ्नुभयो भने देशमा के अरे एउटा भनिन्छ एउटा मन्त्री हुनुभयो अथवा केही हुनुभयो भने पक्कै अनि हामीले पनि सास फेर्न पाउँछौँ त्यहाँतिर आउँदैछु तिल सर जस्तै धरान उपमहानगरपालिकाका मेयर तपाईँले आज खुद भेट्नुभयो अरू बेला त भिडियोमा सामाजिक सञ्जाल मात्रै देख्नुभयो देखेको थिएँ त्यो सामाजिक सञ्जालमा देख्दाको अवस्था र आज खुद प्रत्यक्ष भेट्दाको अवस्थामा के त्यो सामाजिक सञ्जालमा देख्ने अवस्था उहाँको अलि रिसा पन अलि कडा जस्तो तर मान्छे सेम आँखा जुझाएर हामीले त्यो गर्दाखेरि चाहिँ मान्छे त यति मिलनसार हुनुहोस् यति मान्छे त एउटा मान्छेको मनमा पाप हुँदो रहेछ एकदम खुल्ला हिजाएले एकदम होइन म यस्तो मान्छे देखेको मैले चाहिँ किनभने हर्का साम्फाम भनेको हाम्रो लागि साँच्चै भने देशको लागि एउटा सबैको जनताको होइन सबैको लागि भगवान् हो मैले भने बालनको भन्दा राम्रो मान्छे भेट्नु भयो एकदम अनि अब मैले बालनलाई भेटेको छुइनँ बालन कस्तो छ काठमाडौँ त्यत्रो बस्नुहुन्छ तर बालन शाहलाई भेट्नु भेटेको छैन तर धरान म गएको छु बालन शाहकोमा गएको छु तर म दिनभरि पर्खेर फर्केको छु भेट नभेटिकन तर हर्का साम्पाङलाई भेट्न चाहिँ मैले किनभने मलाई टाइम धेरै लागेन किनभने मेयर जस्तो मान्छे एउटा धरानको त एउटा राजै हो नि हो कि भन्नु त धरानको त एउटा राजै हो त्यही सुनचरीको त जिल्लाको त राजै हो नि त्यही भएर उहाँको कार्यक्रम थियो आजै र उहाँहरू अब अफिसमै बस्नुहुन्न अब कता कता अब कहिले फुलबारी अब फुल रोप्ने कहिले कता ऊ रोप्ने त्यही भएर माइकै मैले सरासरी अफिसमा भित्र माइकै भिरेर जानुभयो मान्छे भनेको यस्तो हुनुपर्छ कि देश बनाउनको लागि अगाडि तर माइक भिरेर छिर्नु भयो तर मैले त एउटा के एउटा कार्यक्रम लिएर आउनुहुन्छ सुटिङ के को पनि एउटा एक क्लिप त खिचिहाल्नु भयो अनि खिचेँ मैले त्यो मान्नुहुन्न कि भन्ने त्यो मान्छे त एकदम दिलमा बस्दाखेरि पनि नबिजाउने खालको हुनुहुन्छ त्यो चाहिँ एउटा राष्ट्रिय गीतको हो राष्ट्रिय भिजो त्यो राष्ट्रिय गीतको हो यो चाहिँ सबैको हो यो गरिब गरिब धनीदेखि लगेर सबै देश बचाउँ के अरे अब हामी एक हौँ हातेमालो गरौँ भनेको यो एउटा राष्ट्रिय अहिलेको अब राष्ट्रिय गीतको हो यो पनि भिडियो खिच्यो त्यसको भिजुअल पनि खिच्यो गराउनु भयो तपाईँले गराउनु खुसी लाग्यो खुसी लाग्यो एकदम खुसी लाग्यो सोचे भन्दा किनभने त्यो मैले भिडियो गराउँछु नि उहाँले धरतीले धरती माता हो नि त मातालाई त ढोग्नु भएको छ नि त
होइन हामीले ढोएका छौँ नि त, हामी त मातामाथि किल्चेर हिँडेका छौँ नि त। हजुर, मैले अहिले भने चाहिँ जे जे यो बोट बिरुवा जन्मे पनि, पशु पक्षी जन्मे पनि, मान्छे जन्मे पनि, पृथ्वी भनेको एउटा आमा आमा हो, त्यही त आमाले आफ्नै कोखमा लुकाउँछ, लुकाउँछ मान्छे मरेपछि पनि यहीँ गाड्ने हो, यिनी हो, त्यही हो, यी सकिने हो। मैले भने त जस्तै धरती माता, अब आमा, आकाश बाबा भयो होइन, आकाश बाबा भयो, उज्यालो छ नि होइन, त्यही हो के। अनि त्यही भएर पनि यति राम्रो, यति म त एकदम गदगद भएर एकदम खुसी लागेको छ, र म बधाई शुभकामना पनि दिन चाहन्छु अर्का सम्पमलाई। 84 चुनावमा सके प्रधानमन्त्री, नभए भ्रष्टाचारीहरूले छोड्नुहुन्न, अनि उहाँहरू आउनुभयो भने मात्रै अनि हाम्रो पनि साथ आउँछ कि ती सडकमा भएका ती अनाथ असह्य बालबालिकाहरूको पनि एउटा भविष्य उज्जवल बन्छ कि भन्ने एउटा आश बोकेका छौँ। जनता राजनीति दलका नेताहरूदेखि वाक्क दिक्क भएको छन्। राजनीति दलले, राजनीति दलका नेताले राजनीति होइन लाजनीति गरेका छन्। उहाँको राजनीति त लाज लाग्छ। तपाईँहरूले यो जुन नेपाली जनताको आँसु नदेख्दा, दुःख नदेख्दा, पीर मर्का नबुझ्दा तपाईँहरूलाई नेता होइन उस्तै पऱ्यो भने चिया चौतारातिर भेट्दा समाएर दुई पड्याङ हानेर के गर्नुहुन्छ हजुर भनेर सोध्नु मन छ क्यामेरा अगाडि राखेर, तर त्यो कुनै दिन नआउला, त्यस्तो दिन नआओस् भन्दै तपाईँहरूलाई सचेत हुन आग्रह र अनुरोध गर्दै, तिलबहादुर सर तपाईँको यो उमेरसम्म आइपुग्दा तपाईँले बुझेको राजनीति हिजोको र आजको अवस्था यो फरक छ, के फरक छ? धेरै फरक छ, केही भनिदिनु न। हिजोको राजनीति आफ्नै शाखा सन्तान आफ्नै परिवारलाई पोस्ने राजनीति हो होइन, नेपालको पैसा कहाँ लगेर थन्काउँ, अहिले आर्थिक मन्दी भयो, हेर्नुहोस् मन्दी अब ठ्याप्पै भयो नि त, आर्थिक मन्दी भयो, अब आर्थिक मन्दी बेलामा त्यत्रो अब अरौँ अरौँको सुनेर भित्रिन थाल्यो होइन, भने अहिलेको राजनीति भनेको हिजोको राजनीति भने अहिले, अब हिजो पनि त्यसै थियो, भ्रष्टाचारै थियो, अब के अरे बलौटारको ललित निवास पनि त्यस्तै भयो होइन, सबै काण्डहरू सबै छन्, थुप्रै छन् हिजोकोमा, त्यताकोमा भन्दाखेरि अब हिजोकै सप्तकोशी बेचियो, हिजोकै गण्डकी बेचियो, हिजोकोमै ऊ भयो नि त बेचियो, तर अब आज जनता बाठो हुन जरुरी छैन, जनताले बाठो भइसक्यो, अब भइसक्यो, यो जुन भइसक्यो एउटा झुटो आश्वासन देखेर अब त जनता झुकिने, हिजोको राजनीति 84 चुनावमा भोट माग्न गयो भने अब लाठा र मुङ्ला लिएर खेद्छन्, कुन कुन ठाउँमा त खेदे नि, खेदेन खेद पश्चिमतिर, पश्चिमतिर होइन, भने अब युवालाई दिउँ, देश बचाउँ, हाम्रो मातृभूमि बचाउँ, अर्को अरूलाई नदिउँ, यही भन्न चाहन्छु कि युवा आएपछि मात्रै अनि हामी पनि अलिकति खुल्ला हुन्छौँ कि हामीलाई पनि एउटा आत्म भरोसा आउँछ भन्ने, एउटा पुस्ता चाहिँ युवा आउनुपर्छ, युवा आउनुपर्छ, नठग कालाबजारी रोकिदेऊ हामी लगानी गर्छौँ, ठगे त ऊ हेर्नुहोस् त सहकारीले कति डुबाइदिए मान्छेहरू, कति आत्महत्यासम्म गरेका छन् मान्छेले, बैङ्क र सहकारीहरूले धेरै मान्छेलाई डुबाएको कारण मान्छे बिजोग भएका छन्। यो संस्था र यो अवस्थालाई अब अगाडि बढाउनलाई यहाँको कार्ययोजना के छ? यो संस्थालाई अगाडि बढाउनको लागि मैले अघि पनि भनिसकेँ, आज 970 अवार्ड पाएको छु मैले, अन्तर्राष्ट्रिय अवार्ड। अब मलाई नेपाल सरकारले, नेपाल सरकारको छाप भएको मलाई अवार्ड दिएको छैन र नेपाल सरकारले सम्मान गरेका छैन, त्यो देश विदेशमा जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, उहाँहरूले दिनुभएको छ। मेरो चाहना यही हो कि मेरो कोठै भरिया छ, ऊ भाइलाई थाहा छ होइन, कोठै भरिया छ मेरो, कोठा भरियो भने दराजभरि छ, किन मैले हिजो मेरो लोभ थियो भने मैले हिजो सडक पेटीमा मागेर जमिनमा गाडेको पैसाले, रुखको फेदमा गाडेको पैसाले आज काठमाडौँ 5 घर बनाउँथेँ नि, आज म करोडपति हुन्थेँ नि, आखिर त्यो करोडपति पनि भोलि मर्दाखेरि नाङ्गै आएको नाङ्गै जाने हो, उसले घर पनि लाँदैन, गाडी पनि लाँदैन, सम्पत्ति पनि लाँदैन, त्यही दुई हात तिन हातको काँचो हरियो बाँस लिएर जाने हो, अनि खरानी त्यसपछि बाल्टीमा पानी, त्यही होइन लाने, त्यही होइन, त्यति हो, कसैले घमण्डी नगर पैसा छ भनेर, तर आज तिलबहादुर कार्कीले पनि चाहेको भने ऐस आरामको जीवन जिउन सक्छ, मेरो पनि हुन्थ्यो 5 घर हुन्थ्यो, होइन तिलबहादुर कार्कीले त्यतिखेर बेलाको 551,000 5 घर हुन्थ्यो मेरो, आफ्नो जीवनलाई सम्झ्यो, आफ्नो अवस्थालाई सम्झेपछि अनि हुन्थ्यो, करोडपति हुन्थ्यो नि त म पनि, तर त्यो चाहिँ आज त्यही युवाहरूलाई, त्यही बालबच्चालाई, अनाथ बालबालिकालाई लगानी गरिरहेको छु, एउटा नेपाल सरकारले सहयोग नगरे पनि केही नगरे पनि मुठी दानबाट देश विदेशमा 24 घन्टा अर्काको देशमा 24 घन्टा खटेर 60-70 डिग्रीको घाममा खटेर उनीहरूले एक छाक चार गाँस परिवारलाई खोनमा दुई गाँस परिवारलाई खुवाएर दुई गाँस पठाएको छ, काटेर पनि यहाँहरूको संस्थालाई सहयोग गरेका छन्, सहयोग गरेका छन्। आज यो टेलिभिजन मार्फत
यति सहयोग गर्ने अब नाम त लिएर साथ दिनु होला धेरै हजारौँ हजारहरू छ 970 वटा त्यो प्रमाणपत्र होइन सम्मान पत्र कदर पत्र भन्दाखेरि अब त्यो साध्य छैन सबैको नाम लिएर सर्टकटमा केही मान्छेहरूको नाम लिनु पर्दा सबै दर्शकहरूलाई म यही भन्न चाहन्छु सेवा नै धर्म पुण्य नै जीवन भने जस्तै तपाईँहरू जुन जुन देशमा बस्नुहुन्छ तपाईँहरू सबैले माया गरिदिनु भएको छ यो संस्थालाई सही तपाईँ यता केन्द्रलाई धेरै माया गरिदिनुहुन्छ अनि गरिदिनु भएको छ भने यो जो जोले हेरेर बस्नुभएको छ लाइक कमेन्ट सेयर हरेक कुना कुनामा अनि हरेक भित्ता भित्तामा वाल वालमा तपाईँहरूले पुर्याइदिनुहोस् कि तपाईँहरूले नसके सहयोग गर्न नसके पनि तपाईँले यो वालमा भित्तामा तपाईँहरूले सबै चारैतिर छरिदिनु भने त्यो पनि सेवा नै हो त्यो पनि धर्म हो भन्न चाहन्छु यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस् लाइक कमेन्ट पनि गरिदिनुहोस् यदि तपाईँहरूले सहयोग गर्न मन छ यदि तपाईँहरूले केही गर्न मन छ भने यही भिडियो मार्फत नै तपाईँहरू आउन पनि सक्नुहुन्छ तपाईँहरूको सहयोग गरेको जस्ताको जस्तै हामीले देखाउनेछौँ भिडियो पनि राख्नेछौँ र नाम पनि पछि शिलान्यासमा लेखिन्छु भन्न चाहन्छु म समय र सम्मतको लागि धन्यवाद हाम्रो दुईवटा मिडियालाई होइन धेरै धेरै धन्यवाद र हेरेर बस्ने सम्पूर्णलाई पनि अब धन्यवाद र मलाई मौका दिनुभयो हाम्रो मिडिया भाइहरूले चाहिँ अब इन्टरभ्यू दिनलाई मौका दिनुभयो बोल्ने मौका दिनुभयो तपाईँलाई तपाईँहरू परिवारलाई धन्यवाद भन्न चाहन्छु।